नमस्कार, म क्षितिज सुवेदी। तपाईलाई आज यो क्लासमा चाहिँ म लिनियर प्रोग्रामिङको प्रब्लम सल्भ गर्न सिकाउँछु है। अब यहाँनेरि लिनियर प्रोग्रामिङ भनेको हामीसँग ग्राफिकली सल्भ गर्ने कुरा गर्छु म यहाँनेरि। यसको लागि मसँग यहाँनेरि फर्स्ट क्वेसन चाहिँ फर्स्ट क्वेसनमा के भनेको छ भन्दा सल्भ द फलोइङ लिनियर प्रोग्रामिङ प्रब्लम बाइ ग्राफिक मेथड भनेको छ। अब्जेक्टिभ फंक्सन भनेको चाहिँ जेड म्याक्स भनेको म्याक्सिमाइज गर भनेर 600x + 30y सब्जेक्टेड टु द कन्स्ट्रेन्ट भनेको छ x + 2y इज लेस देन इक्वल टु 8, 5x + 3y इज लेस देन इक्वल टु 15 भनेको छ। अर्को x + y इज ग्रेटर देन इक्वल टु 2 भनेको छ। x इज ग्रेटर देन इक्वल टु 0, अर्को y इज ग्रेटर देन इक्वल टु 0 भनेपछि यहाँनिर हामीसँग भएको कन्स्ट्रेन्ट छ के। क्वेसनमा हामीसँग दुईवटा चिज हुन्छ, एउटा अब्जेक्टिभ फंक्सन जसलाई चाहिँ हामी कि म्याक्सिमाइजेसन गर्छौँ कि मिनिमाइजेसन गर्छौँ, अनि अर्को भनेको चाहिँ कन्स्ट्रेन्ट अथवा इनइक्वालिटिज हुन्छ। अब यहाँनिर हामीलाई अहिले क्वेसनले दिएको इनइक्वालिटिजलाई हामीले के गर्छौँ भने इक्वेसनमा कन्भर्ट गर्छौँ के। त्यही भएर यसलाई हामीले गर्दाखेरि गिभन कन्स्ट्रेन्ट एन्ड देयर करस्पोन्डिङ इक्वेसन भनौँ न। अब यहाँनिर फर्स्टमा हामीसँग एउटा कन्स्ट्रेन्ट छ x + 2y इज लेस देन इक्वल टु 8 छ भनेपछि मैले x + 2y = 8 गर्छु, एउटा इक्वेसन बनाएर छोडिरहन्छु हैन। अहिले यसको हामी पोइन्ट निकाल्छौँ। त्यसैगरी अर्को छ यसमै सँगसँगै बनाउँदा नि हुन्छ भनेपछि यसको पोइन्ट पनि निकाल्छौँ नि ल। भनेपछि यसको पोइन्ट भयो x र y, यहाँ म पोइन्ट भर्छु। अनि त्यसपछि अर्को इक्वेसन चाहिँ के छ त x + y इज ग्रेटर देन इक्वल टु 2 छ भनेपछि यसलाई मैले x + y = 2 बनाएँ, यो सेकेन्ड इक्वेसन भयो। यसको पनि म पोइन्ट्स निकाल्छु हैन, किनभने मलाई दुईटा पोइन्ट चाहिन्छ मिनिमम पनि, दुईटा भन्दा बढी जतिवटा भए पनि भयो। अब अर्को इक्वेसन छ 5x + 3y, अर्को कन्स्ट्रेन्ट छ 5x + 3y इज लेस देन इक्वल टु 15, तर यो 5x + 3y = 15 भयो। यसको पनि म पोइन्ट्स निकाल्छु। अब मिनिमम पनि दुईटा पोइन्ट चाहियो के, किनभने हामी ग्राफमा प्लट गर्दैछौँ। त्यही भएर अब हामीले कसरी हुन्छ नि सजिलो जति पोइन्ट आए पनि हुन्छ, 1 2 3 एउटाको भ्यालु यति भन्यो, अर्को कति निकाल्यौँ हामीले। तर अब सजिलोको लागि चाहिँ म के गर्छु भने जस्तै x को भ्यालु फर्स्ट इक्वेसन हेर्नु न, x + 2y = 8 छ। x 0 भयो भने 0 + 2y = 8, 2y = 8, y भनेको थियो 4। यदि x 0 भयो भने y कति हुँदो रहेछ 4 हुँदो रहेछ, त्यहाँ एउटा पोइन्ट 0,4 भयो। अब अर्को भनेको कति हुन्छ भन्दा अर्कोचोटि चाहिँ y लाई 0 राख्छु। इफ y = 0, किनभने रिलेसन त्यही एन्सर बन्छ कि x + 2y गर्दा चाहिँ 8 हुनु पर्यो। अनि सजिलोलाई एउटा 0 मान्ने, अर्कोचोटि अर्को 0 मान्ने हुन्छ। y 0 भने x + 2 × 0 = 8, x = यो 0 भइहाल्यो 8, पछि y 0 भने चाहिँ x कति भयो त 8, त्यही 8,0। जहिले पनि हामी पोइन्ट लेख्दाखेरि पहिला x को लेख्छौँ त्यसपछि y को लेख्छौँ। यसरी यो इक्वेसनमा पनि x + y = 2 छ, x + y = 2। अब इफ x 0 भयो भने त y 2 हुन्छ हैन, 0 + y = 2। त्यसैगरी इफ y = 0 भने x + 0 = 2 भनेको x = 2 भयो भनेपछि यदि y 0 भने x 2, भनेपछि यो लाइन पास हुँदो रहेछ कहाँ 0,2 र 2,0 बाट। त्यसैगरी थर्डको लागि हेरौँ 5x + 3y = 15 छ। इफ x 0 भयो भने कति हुनु त x 0 भने 5 × 0 + 3y हुन्छ = 15, यो त 0 भइहाल्यो। 3y भनेको 15, y भनेको 5, भनेपछि x 0 भने y 5, भनेपछि एउटा पोइन्ट भयो 0,5। त्यसैगरी अर्को भनेको इफ y = 0 भने 5x + 3 × 0 = 15 भनेपछि 5x = 15, भनेपछि x = कति आयो त 3 आयो। यो सजिलो हुन्छ कि, त्यसले क्याल्कुलेट डाइरेक्टै गर्न सक्यो। y 0 भने x कति भयो त x 3 हो, भनेपछि अर्को पोइन्ट 3,0 भनेपछि यो फर्स्ट लाइन पासेस थ्रु, यो लाइन पासेस थ्रु कति भयो त 0,4 अनि 8,0। यो चाहिँ लाइन पासेस थ्रु कति भयो त पासेस थ्रु 0,2 एन्ड 2,0 र यो चाहिँ लाइन पासेस थ्रु 0,5 एन्ड 3,0। तपाईँले लेख्दै जानुभयो हुन्छ। अहिले यहाँनिर मैले यसरी कुरा गरेँ। अब यति भइसकेपछि मलाई टेस्ट पोइन्ट लिनुपर्छ, म टेस्ट पोइन्ट एन्सर कुरा गर्छु। त्योभन्दा पहिलेसम्म मैले ग्राफमा यसलाई सो गरेँ है त। त्यसै तपाईँ ग्राफमा हेर्नुहोस्, ग्राफमा सँगसँगै प्लट गर्नुहोस्। मलाई x सबभन्दा ठुलोमा 8 सम्म जानुपर्छ, 1 2 3 4 5 6 7 8, मैले यहाँनिर 9 अनि यो 10 गरेँ। अब यहाँ स्केल मिल्दैन, मैले ग्राफमा देखाइरहेको छु तपाईँलाई। यतातिर 1 2 3 4 5 6 7 8 9। तपाईँले यो ग्राफमा मान्दा चाहिँ स्केल लेख्न नभुल्नु होला। जस्तै स्केल कुरा गर्ने अहिले हामीलाई एक एकको ग्याप मान्छ भने त्यहाँ त 1 लार्ज बक्स हुन्छ हैन, 1 लार्ज र लार्ज बक्स इक्वल्स टु
1 युनिट भइरहेछ अहिले। त्यहाँ एउटा ठुलो बक्स हुन्छ के, यो बक्सभित्र फेरि अर्को फर्दर बक्स हुन्छ भनेपछि यो एउटा बक्स लार्ज बक्स भनेको 1 मानिरहेको छु, यसरी मान्छु अहिले मैले त्यहाँ। यसलाई ग्राफमा भर्यो भने राम्रोसँग देखिन्छ, नत्र यसमा त अलिकति राम्रो देखिँदैन। अब 0 हुँदा 4, एक्स यतातिर एक्स मान्छौँ, यतातिर वाइ मान्छौँ। एक्स 0 भयो भने यो दुइटै ठाउँ 0, एक्स 0 हुँदा वाइ 4, 1 2 3 4 यहाँलाई राख्छौँ। त्यसै गरी यो 1 2 3 4 5 6 7 8 9 कुरा नि, यो 1 2 3 4 5 6 7 8 9 10। अब एक्स 0 भने वाइ 4, एक्स 0, एक्स 8 भने एक्स 8 भने चाहिँ वाइ 0 भनेपछि यसरी भयो। यो दुईवटा जोडिदिउँ, यो जोड्दा यस्तो टाइपको लाइन बन्यो क्या। यो त कसको बनाएँ मैले, एक्स प्लस 2y को, 2y इक्वल टु 8 हामीले दिएको त एक्स प्लस 2y इज लेस देन इक्वल टु 8 हो। तर यो लाइन चाहिँ कि यता पर्छ कि यता पर्छ त्यसको पार्ट चाहिँ, त्यही भएर हामीले टेस्टिङ पोइन्ट लिन्छौँ। टेस्टिङ पोइन्ट जतिले नि हुन्छ, टेकिङ टेस्ट पोइन्ट, तर अब यो सजिलोलाई हामी ओरिजिन लिन्छौँ। यो लाइनमा पर्ने भने चाहिँ लिनु हुँदैन, जो ओरिजिनलाई लिन्छ। टेकिङ टेस्ट पोइन्ट t 0,0। अब यसमा राख्छौँ कि 0 एक्स ठाउँमा 0 प्लस 2 इन्टु 0 इज लेस देन इक्वल टु 8। 0 इज लेस देन इक्वल टु 8 हुने, 0 चाहिँ 8 भन्दा सानो हो अरे अथवा बराबर हो अरे, मिल्यो? ट्रु छ नि कुरा। यहाँनिर 8 सम्म आयो भने मिल्थ्यो, 7 आएको भयो भने मिल्थ्यो, किनभने 7 चाहिँ 8 भन्दा सानो अथवा बराबर, 8 आयो भने मिल्थ्यो। भनेपछि अहिले यहाँ 0 इज लेस देन इक्वल टु 8 हुनेछ, ट्रु भयो। सो लाइन कन्टेन्ट ओरिजिन भन्छौँ क्या हामी। लाइन कन्टेन्ट ओरिजिन भनेको मतलब टेस्ट पोइन्ट लिँदाखेरि योतापट्टि देखाउँदा ट्रु आयो, तर यो लाइन यतैतिर फर्किन्छ भनेपछि यसको फिजिबल रिजन योभन्दा तलतिरको सबै एरिया हो कि। यो लाइन मात्र भनिन्छ कसको, एक्स प्लस 2y इक्वल्स टु 8 को। अब यो एक्स प्लस 2y 8 भन्दा तलतिरको सबै पोर्सन चाहिँ कसको त, एक्स प्लस 2y इज लेस देन इक्वल टु 8 को। त्यसै गरी अर्को चाहिँ यहाँनिर हामीसँग एक्स प्लस वाइ इज ग्रेटर देन इक्वल टु 2 भनेछ भनेपछि यसको लागि पनि टेकिङ टेस्ट पोइन्ट गर्दा टेकिङ टेस्ट पोइन्ट t 0,0 होइन, टी सबैको लागि गर्नुपर्छ। 0,0 गर्दाखेरि 0 प्लस 0 इज ग्रेटर देन 0 चाहिँ 2 भन्दा ठुलो अथवा बराबर, न बराबर हो न ठुलो हो, यो फल्स भयो भनेपछि सो लाइन डज नट कन्टेन ओरिजिन, डज नट कन्टेन ओरिजिन। ट्रु आयो भने अब यहाँ हामीले टेस्ट पोइन्ट ओरिजिनतिर लिएर भनेपछि अर्को लाइनको लागि अब पहिला प्लट गरौँ। 0 हुँदा 2 रे, 0 हुँदा 2 यो ठाउँ भयो। त्यसै गरी अर्को भनेको छ कति, 2 हुँदा 0, एक्स 0 हुँदा वाइ 2, एक्स 2 हुँदा वाइ 0, एक्स 2 हुँदा वाइ 0 निस्क्यो भयो। यसको लागि प्लट गर्दा यस्तो भयो। अनि हामीले टेस्ट पोइन्ट लिँदाखेरि के आयो, फल्स आयो भनेपछि ओरिजिनतिर फर्किँदैन अरे, उतातिर चाहिँ फर्किन्छ, यतातिर चाहिँ फर्किन्छ भनेपछि योभन्दा माथिको सबै रिजन कसको, एक्स प्लस वाइ इज ग्रेटर देन इक्वल टु 2 को। त्यसै गरी यसको लागि लिउँ टेस्ट पोइन्ट, टेकिङ टेस्ट पोइन्ट t 0,0 गर्दा यसको लागि चाहिँ कति हुन्छ त, 5 इन्टु 0 प्लस 3 इन्टु 0 इज लेस देन इक्वल टु 15। 0 इज लेस देन इक्वल टु 15 भनेपछि त 15 भन्दा चाहिँ 0 कि सानो कि बराबर, ट्रु छ। सो लाइन कन्टेन्स ओरिजिन भनेपछि अब अर्को लाइन चाहिँ हामीले 0 हुँदा 5 रे, एक्सको भ्यालु 0 हुँदा वाइ 5 रे, र एक्सको भ्यालु कति हुँदा 3 हुँदा वाइ 0 रे, 1 2 3 हुँदा 0 भनेपछि लाइन भने यसरी। अब यहाँनिर यति भइसकेपछि अब हामीले यहाँ कुरा गर्छौँ ट्रु भएको छ, त्यो ट्रु भइसक्यो कतातिर फर्क्यो, यतातिर फर्क्यो भनेपछि यहाँभन्दा तलतिरको रिजन कसको भयो, यो वाइ 5x प्लस 3y को भयो। अब अर्को पनि कुरा छ क्या यहाँनिर हामीसँग, यहाँ इक्वेसनमा अर्को छ एक्स, हेर्नु है, एक्स वाइ, यहाँ एक्स इज ग्रेटर देन इक्वल टु 0 भनेको त्यहाँको एक्स इक्वल्स टु 0 हुन्छ। अर्को वाइ इज ग्रेटर देन इक्वल टु 0 भनेको त्यहाँको यो वाइ इक्वल्स टु 0 हुन्छ। अब तपाईँले यो चाहिँ के बुझ्नुपर्छ, एक्स इक्वल्स टु 0 भनेको, एक्स इक्वल्स टु 0 लाइन भनेको यो के हो, यो भनेको वाइ एक्सिस हो कि। किनभने जस्तै यो ठाउँमा हेर्नुहोस्, यो ठाउँमा एक्स 0 हुन्छ, वाइ पनि 0 हुन्छ। यो ठाउँमा कति हुन्छ, एक्सको भ्यालु 0, वाइको भ्यालु 1 हो। 0,2, 0,3, 0,4, 0,5 हो नि त यो भनेको चाहिँ मतलब एक्सको भ्यालु जहिले पनि 0 छ, तलतिर आयो भने 0,-1, 0,-2 यसरी जान्छ। एक्स जहिले पनि 0 छ, तर एक्स इक्वल्स टु 0 भयो। त्यसर्थ तपाईँले एक्स इक्वल्स टु 1 भने यो ठाउँको लाइन हुन्छ कि, यसरी तान्यो यो एक्स इक्वल्स टु लाइन हुन्छ, यो एक्स इक्वल्स टु 2 लाइन हो। किनभने यो ठाउँमा एक्सको भ्यालु जहिले पनि 1 हुन्छ, 1,1, यो ठाउँमा 1,0, 1,2, 1,3 यस्तो बढ्दा त वाइ मात्र चेन्ज हुन्छ, यस्तो बढ्दा माइनसमा हुन्छ वाइ होइन। भनेपछि त्यहाँ तपाईँले कसैले अब एक्स इक्वल्स टु 3 लाइन भन्यो भने तपाईँको यस्तो हुन्छ 1 2 3 4 5 छ भने 1 2 3 हुन्छ, एक्स इक्वल्स 1 2 3, यो एक्स इक्वल्स टु 3 लाइन हो होइन।
x इक्वल्स टु 4 लाइन भयो, x इक्वल्स टु 5 लाइन हो। त्यसरी x इक्वल्स टु 0 भनेको कुन लाइन भयो? यो x इक्वल्स टु 0 को y एक्सिस भयो। x इक्वल्स टु 1 भयो, यहाँदेखि यसरी तानिन्थ्यो। x इक्वल्स टु भने यहाँदेखि तानिन्थ्यो, x इक्वल्स 3 भने योदेखि तानिन्थ्यो, यसरी भयो। अब अहिलेको लागि x इक्वल्स टु 0 भनेको छ, त्यहाँ y एक्सिस भयो। उसले 0 मात्र भनेको छैन कि 0 भन्दा ठुलो भनेको छ। ठ्याक्कै 0 भए त यही हुन्थ्यो x को भ्यालु। 0 भन्दा ठुलो भन्दा 1 2 3 भनेपछि कतातिर हुनु पर्यो? यतातिर हुनु पर्यो हो। त्यसै गरी अर्को छ के y इक्वल्स टु 0। अघि भने जस्तै y इक्वल्स टु 0 भने चाहिँ x एक्सिस हो के। यो ठाउँमा x को भ्यालु 1, y को भ्यालु 0, 1, 2, 0, 3, 0, 4, 0 यसरी हुन्छ। y को भ्यालु जहिले पनि यो लाइनमा 0 हुन्छ। यो लाइनमा y इक्वल्स टु 1 भने यस्तो लाइन हुन्छ, y इक्वल्स टु 2 भने यो लाइन हुन्छ, y इक्वल्स टु 3 भने यो लाइन हुन्छ। यसरी तपाईँले भन्नुहुन्छ। त्यही यो ठाउँमा तपाईँले जस्तै x इक्वल्स टु 1 भन्ने, सरी y इक्वल्स टु 1 भने यो लाइन यसरी तान्नुहुन्थ्यो, y इक्वल्स टु 2 भन्ने यो लाइन यसरी तान्नुहुन्थ्यो नि। त्यो तपाईँले बुझ्न पर्यो। अब अहिले उसले y इक्वल्स टु 0 भने त y इक्वल्स टु 0 भनेको x एक्सिस हो। y इक्वल्स टु 0 मात्र भनेन कि 0 भन्दा ठुलो छ। तर y ठ्याक्कै 0 भने यो लाइन 0 भन्दा ठुलो भने त 1 2 3 बन्नु पर्यो, यतातिर फर्किनु पर्यो, यसरी हुन्छ लाइन। अब यति भइसकेपछि तपाईँले के बुझ्न पर्यो? सबैको कमन एरिया हेर्न पर्यो के। सबैको कमन एरिया, कमन रिजन, त्यसलाई हामी फिजिबल रिजन भन्छौँ। जस्तै अहिलेको यहाँनिर कुरा गर्दाखेरि एउटा लाइन यसरी तलतिर आयो भनेपछि यहाँदेखि सबै पार्ट यसको पनि भयो। अर्को लाइन कसरी पऱ्यो भन्दा सपोज अर्को लाइन यसरी पऱ्यो भन्यो भने अब एउटा लाइन यतातिर पऱ्यो, एउटा लाइन यतातिर पऱ्यो यसरी भन्ने यो रिजन हुन्छ क्या सबैको। किन सबैको स्याडो परेको ठाउँ। यहाँ पनि के हुन्छ भने सबैको स्याडो परेको ठाउँ भनेको यति हो हेर्नुहोस्। किनभने तपाईँले यो सोच्नुहुन्छ भने यसमा यसको पर्दै पर्दैन, यसको यहाँदेखि मात्र पर्छ तलतिर। यो ठाउँमा तपाईँको कसको पर्छ भन्दा यसको पर्दै आइरहेको हुन्छ, यसको पनि पर्छ, यसको पनि पर्छ, यसको पनि पर्छ, एरो फर्काउँछ। तर कसको यसको पर्दैन, यो नपर्ने त्यो हुँदैन। यो ठाउँमा कसको पर्दैन, यो ठाउँमा त यो लाइनदेखि तलतिर मात्र हो, यसको पर्दै पर्दैन। भनेपछि तपाईँले त्यो एरो दिएको चाहिँ याद गर्नु पऱ्यो के। एरो दिएको याद गरेपछि यो सबै है, त्यो सबै स्याडेड पार्ट भनेको चाहिँ अहिले के हो त यहाँनिर त्यो फिजिबल रिजन हो। मैले तपाईँलाई यहाँनिर अहिले फिजिबल रिजन देखाएँ होइन, ग्राफमा सँगसँगै देखाइरहेको छु भनेपछि यो चिज पत्ता लगाइसकेपछि काम सक्यो। अब हामीलाई फिजिबल रिजनको भर्टिसेज निकाल्न पऱ्यो के। भर्टिसेजमा तपाईँसँग यहाँनिर अब यसको भर्टिसेज कति कति हुने भयो भन्दा मैले यहाँनिर ग्राफमा प्लट गरेँ अनुसार अब यहाँ त मेरो देखिँदैन स्केल। यो एउटा पोइन्ट यो भयो, यसको भ्यालु भयो, मैले यसलाई ए माने जुन नाम मान्दा नि हुन्छ जहाँबाट स्टार्ट गर्ने यो भनेको 0,4। त्यसपछि अर्को यो पोइन्ट भयो, यो भनेको बी मानेलाई, यो भनेको यो 0,2 भयो। पहिला के को भ्यालु लेखिन्छ? पहिला एक्स एक्सिसको भ्यालु लेखिन्छ। त्यसपछि अर्को छ है यहाँनिर, जस्तै यहाँनिर भयो यो 0,2, यो 0,4। अब यो मलाई यसलाई मैले सी माने, यसको भ्यालु मैले लेखेको थिएँ 2,0। त्यसकारी यो डी लेखेँ, यो भनेको 3,0। यो कसरी पोइन्ट आउँछ तपाईँले देखिरहनु भएको छ। जस्तै यो एक्सको भ्यालु 1 2 3 छ, त्यहाँ 3, वाइ माथि भएको छ 0 मात्र भयो। यो ठाउँमा एक्स 1 2 छ, वाइ छैन, त्यहाँ 0 भइहाल्यो। यो ठाउँमा 1 2 एक्स त 0 हो होइन। अब यो पोइन्ट निकाल्नु पऱ्यो कि। यो पोइन्ट निकाल्दा तपाईँले ग्राफमा हेर्नुहोस्, ग्राफमा कसरी हुन्छ भने त्यो तपाईँले यतातिर एक्स एक्सिस भन्नुहुन्छ यसरी, त्यो बिचमा परेको छ ठ्याक्कै 1.5 क्या 0.5 भन्दा पनि यतातिर परिरहेको छ अलिकति। भनेपछि यो तपाईँले गर्नुभयो भने अहिले त हामीले प्रत्येक यो ठुलो बक्स भयो, यहाँदेखि यहाँ भन्दा 1 2 अनि यसरी 3 मानेपछि यहाँभित्र अर्को लाइन चाहिँ कतिवटा 10वटा लाइन हुन्छ। भनेपछि 0.1 1.1 1.2 1.3 1.4 1.5 हुँदै जान्छ। भनेपछि यो ठाउँमा यसलाई मैले ए बी सी डी यो ई मान्दाखेरि ए बी सी डी ई मान्दाखेरि यो एक्सको भ्यालु चाहिँ यहाँदेखि यहाँ कतिको डिस्टेन्स हुँदो रहेछ भन्दा 0.7 को यस्तो गन्दाखेरि, वाईको चाहिँ यस्तो माथितिर गन्दाखेरि यहाँ तलतिरदेखि गन्दा जान्छ 2 1 2 3 त्यहीँ भइसकेको हुन्छ। अनि 3 भन्दा नि अझै माथि छ, 3.5 भन्दा नि माथि छ, 3.7 छ। भनेपछि यो 0,3.7 यसरी भयो। भनेपछि मसँग भर्टिसेज अफ फिजिबल रिजन भने चाहिँ कति आयो त? भर्टिसेज अफ फिजिबल रिजन। फिजिबल रिजन भनेको सबैको स्याडो परेको पार्ट, यो पार्ट हैन। भनेपछि त्यो मैले स्याडो गरेको पार्ट यसको भयो एउटा ए पोइन्ट छ 0,4, अर्को बी छ 0,2, अर्को सी छ 2,0, अर्को डी छ 3,0 र अर्को ई छ 0.7, 3.7। अब यहाँनिर फर्स्टमा नि हामीलाई क्वेसनमा के भन्छ भने म्याक्सिमाइज भनेको छ के। म्याक्सिमाइज कसरी हुन्छ नि, यहाँ म्याक्सिमाइज जेड म्याक्स भनेर भनेको छ। तर अब हामीले यहाँनिर के गर्छ भने पोइन्ट्स लेख्छौँ, अनि त्यसपछि यहाँनिर यसको यहाँनिर यस्तो लेखौँ जेड लेखौँ, जेड इक्वल्स टु 600x प्लस 300y। जुन हामीले पोइन्ट निकाल्यौँ नि त्यो पोइन्ट राख्ने क्या। जस्तै एउटा पोइन्ट भनेको 0,4,
तर यो ठाउँमा x ठाउँमा राखौँ 600 इन्टु 0 प्लस 300 इन्टु 4 यसरी गर्दाखेरि यो 1200 आयो। त्यसै गरी अर्को 0,4 पछि अर्को 0,2 छ भनेपछि यहाँ राख्दा 600 इन्टु 0 प्लस 300 इन्टु 2 के गर्ने भने यो x र y को भ्यालु आउँछ नि जुन त्यो फिजिबल रिजन त्यो राख्ने हो कि यसमा ल्याएर भनेपछि x को ठाउँमा x को भ्यालु राख्यो y को ठाउँमा यो कति आयो 600। त्यसरी अर्को छ कति त 2,0 2,0 भनेको कति आउनु भयो त 600 इन्टु 2 प्लस 300 इन्टु 0 भनेको यो 1200 आयो। त्यसरी अर्को पोइन्ट सी डी नम्बरमा डी को कुन छ त 3,0 3,0 भनेको 600 इन्टु 3 प्लस 300 इन्टु 0 भनेको 1800 आयो हैन। त्यसै गरी अर्को ई पोइन्ट छ ई भनेको कति आउँछ ई भनेको छ 0.7 0.7 कमा 3.7 भनेपछि यो आउने भयो कति त 600 इन्टु 0.7 प्लस 300 इन्टु 3.7 यसको भ्यालु क्यालकुलेसन गर्दाखेरि हामीलाई यसको भ्यालु आउँदो रहेछ 1530 1530 भनेपछि सबभन्दा म्याक्सिमम भ्यालुले पत्ता लगा भने हो हैन। म्याक्सिमम भ्यालु पत्ता लगाउँदाखेरि कति भयो त हामीसँग भन्दा यो 1800 भयो 1800 भयो नि त भनेपछि यो म्याक्सिमम भनेपछि फंक्सन एज म्याक्सिमम भ्यालु कति त 1800 एट 3,0 अब यसरी तपाईले मिनिमाइज कति हुन्छ मिनिमम भ्यालु कति भनेर सोध्न सक्छ मिनिमम भनेको 600 हुन्छ 0,2 त तपाईले म्याक्सिमाइजेसन सोध्न सक्यो मिनिमाइजेसन सोध्न सक्यो। हामीले के गर्नु पर्ने पोइन्ट्स निकाल्दै ग्राफमा प्लट गर्नु पर्यो टेस्ट पोइन्ट लिनु पर्यो कतातिर फर्किन्छ त्यो अनुसार हेर्नु पर्यो। सबैको कमन रिजन खोजिसकेपछि त्यो नै फिजिबल रिजन भयो। त्यो कमन रिजनको भर्टेक्सहरूलाई चाहिँ उसले दिएको अब्जेक्टिभ फंक्सनलाई राख्नु पर्यो जुनमा धेरै आउँछ त्यो म्याक्सिमम पोइन्ट भयो सबभन्दा मिनिमम जुन आउँछ त्यसलाई मिनिमाइजन भयो। एउटै क्वेसनमा तपाईले म्याक्सिमम र मिनिमम पनि सोध्न सक्यो अथवा म्याक्सिमम मात्र सोध्न सक्यो मिनिमम मात्र सोध्न सक्यो त्यो चाहिँ क्वेसन अब कसरी सोध्छ त्यो अनुसार भन्नुहुन्छ है त। अब नेक्स्ट क्वेसन गरौँ। अब यो क्वेसनमा छ सल्भ द फलोइङ लिनियर प्रोग्रामिङ प्रब्लम युजिङ ग्राफिकल मेथड म्याक्सिमाइज z इक्वल्स टु 30x प्लस 50y सब्जेक्टेड टु कन्स्टेन्ट भन्छ x प्लस y इज लेस देन इक्वल टु 30 भनेको छ। तर मलाई के अरे नि उसले दिएको यी कन्स्टेन्टलाई चाहिँ मैले इक्वेसन बनाएँ x प्लस y इज लेस देन इक्वल टु 30 थियो तर x प्लस y इक्वल्स टु 30 बनाएँ। अर्को चाहिँ x प्लस 2y इज लेस देन इक्वल टु 40 थियो तर मैले यसलाई x प्लस 2y इज इक्वल टु 40 बनाएँ। अर्को x कमा y ग्रेटर देन इक्वल टु 0 थियो त्यो भनेको x ग्रेटर देन इक्वल टु 0 अर्को y ग्रेटर देन इक्वल टु 0 यसलाई गर्दा x इक्वल्स टु 0 y इक्वल्स टु 0 बनाएँ। पछि फ्रम इक्वेसन 1 मा इक्वेसन 1 मा हेर्नु त x प्लस y इक्वल्स टु 30 छ भनेपछि इफ x इक्वल्स टु 0 मान्यो जति मान्यो नि पाउनुहुन्छ है x 0 भयो भने y कति आउनु भयो त 0 प्लस y इक्वल्स टु 30 y 30 आउने भयो x 0 भने y 30 त्यसरी y 0 भने y 0 भने x 30 हैन। भनेपछि लाइन पासेस थ्रु कति भयो त लाइन पासेस थ्रु 0,30 एन्ड 30,0 भनेपछि यो तपाईले पोइन्ट प्लट गर्नु भने हैन। अब यहाँ 10 को ग्याप आइरहेछ स्केलिङ कति राख्ने त पहिला दुईटै निकाल्नु पोइन्ट तपाईलाई सजिलो हुन्छ के यतिको स्केल गराउँछु म यतिसम्म जान्छु म्याक्सिमम यति चाहिन्छ नि। अब यहाँ अर्को सेकेन्डमा चाहिँ के हुन्छ x प्लस 2y इक्वल्स टु 40 छ यदि इफ x इक्वल्स टु 0 भयो भने त 0 प्लस 2y इक्वल्स टु 40 भनेपछि यो 0 y इक्वल्स टु 20 x 0 भने y 20 y 0 भने x प्लस 2 इन्टु 0 y इक्वल्स टु 0 भने 2 इन्टु 0 हुन्छ 40 यो त 0 भइहाल्यो x इक्वल्स टु कति भयो 40 तर यदि y 0 भने x कति हो त 40 भनेपछि लाइन कहाँबाट पास हुन्छ लाइन पासेस थ्रु 0,20 अनि अर्को चाहिँ 40,0 भनेपछि त दुईटा मात्र छ यहाँनिर अहिले त्यो अनुसार गर्दाखेरि अब मलाई चाहियो फर्स्टमा पोइन्ट यो गरौँ भ्यालु सब्स्टिट्युट गरौँ है त। जस्तै यहाँ के भनेको छ फर्स्टमा x को भ्यालु 0 हुँदाखेरि x को भ्यालु 0 हुँदा y 30 त्यसरी y को भ्यालु x को भ्यालु 30 हुँदा 0 किनभने 0,30 30,0 यो प्लट पोइन्ट दुईटालाई जोइन गर्दा यस्तो भयो। अब टेस्ट पोइन्ट लिँदा टेकिङ टेस्ट पोइन्ट t 0,0 यसमा राख्ने यसमा है कन्स्टेन्ट 0 प्लस 0 इज लेस देन इक्वल टु 30 0 इज लेस देन इक्वल टु 30 भनेपछि ट्रु भयो लाइन कन्टेन्स ओरिजिन ओरिजिन पर्छ त्यसमा भनेपछि यो लाइन यतातिर फर्क्यो भनेपछि योभन्दा तलतिर सबै साइड उसको। त्यसै गरी सेकेन्डको लागि कुरा गर्दा सेकेन्डमा हामीसँग छ कति सेकेन्डमा चाहिँ 0 हुँदा 20 0 हुँदा 20 ओके x 0 हुँदा y 20 y 40 हुँदा सरी x 40 हुँदा 0 यसको लागि चाहिँ लाइन यस्तो बन्यो हैन ग्राफमा राम्रोसँग देखिन्छ यहाँ त्यति राम्रो नदेखिन्छ। अब यसलाई पनि टेकिङ टेस्ट पोइन्ट गर्दा यसमा राख्ने t 0,0
0 प्लस 2 इन्टु 0 इज लेस देन इक्वल टु 40 भनेपछि 0 इज लेस देन इक्वल टु 40, 0 चाहिँ 40 भन्दा सानो अथवा बराबर ट्रु भइहाल्यो। लाइन कन्टेन्स यसलाई नि ओरिजिन कन्टेन्ट गर्ने हो भनेपछि यो यतातिर फर्क्यो हुन्छ। यसको पनि यो तलतिरको पार्ट सबै पऱ्यो। त्यसै गरी अर्को x इक्वल्स टु 0 भनेको छ, अघि पनि मैले मिनिङ बुझाएको छु। x इक्वल्स टु 0 भनेको y एक्सिस हो, त्यहाँ x इक्वल्स टु 0 भनेको यति भयो। उसले 0 मात्र भनेको छैन कि 0 भन्दा ठुलो हुनेछ, त्यहाँ 0 भन्दा ठुलो भनेको 1 2 3 4 5 6 नम्बर यसरी हुन्छ, त्यहाँ यतातिर पनि। y इक्वल्स टु 0 भनेको x एक्सिस, उसले y इक्वल्स टु 0 मात्र भनेको छैन, 0 भन्दा ठुलो हुनेछ यतातिर पऱ्यो। अब विचार गर्नुहोस् सबैको स्याडो परेको ठाउँ, सबैको एरिया कता पर्छ त? सबैको एरिया भनेको यो ठाउँमा पर्छ हो। अनि मैले यहाँ स्केल भनेर 1 लार्ज बक्स इक्वल्स टु 10 युनिट भनेको तपाईँले ग्राफमा गर्दाखेरि भने है, मैले जसरी ग्राफ देखाइरहेको छु यहाँनिर ग्राफमा त्यो मैले प्रत्येक ठुलो बक्सबाट चाहिँ 1 10 युनिट माइनस 10 20 30 गरिरहेको छु नि त हैन। अनि पछि अब तपाईँको फिजिबल रिजन यो किन पर्दैन भन्दा योभन्दा तलतिरको लाइन जाँदै जाँदैन, अनि यो फेरि यहाँदेखि यसरी आइरहेछ भनेपछि यतातिर पर्दै पर्दैन, योभन्दा तलतिर मात्र। अर्को लाइन यसरी मास्तिर गइरहेछ, अर्को लाइन यतातिर छ भनेपछि यो ठाउँमा यति पर्यो। एउटा ए पोइन्ट भनेर मान्नु यसलाई, यो भनेको 0,20, यो बी पोइन्ट भयो, बी भनेको दुईटै 0,0, यो सी भनेको 30,0 भयो, अनि यो डी भनेको अब यो डी को लागि ग्राफमा हेर्नु पऱ्यो। ग्राफमा हेर्दा तपाईँले राम्रोसँग देखिन्छ यो डी भनेको देखिन्छ चाहिँ कति त, यो डी भनेको 20, यहाँदेखि यहाँसम्म जाँदा 20 र यहाँ 10 को ठाउँमा पर्दछ 20,10 भनेपछि भर्टिसेस अफ फिजिबल रिजन भनेको कति पर्ने भयो त? यो भर्टिसेस अफ फिजिबल रिजन ए भनेको एउटा 0,20, बी भनेको 0,0, सी भनेको 30,0 र डी भनेको 20,10। अब यति भइसकेपछि हामीलाई म्याक्सिमाइज गर भनेर केलाई भनेको छ त? म्याक्सिमाइज सुरुवातमै भनेको थियो हामीलाई म्याक्सिमाइज z इक्वल्स टु 30x प्लस 50y भनेपछि अब यहाँनिर पोइन्ट्स अनि यहाँनिर z इक्वल्स टु 30x प्लस 20y यही बनायो नि त, 30x प्लस 50y रहेछ, 50y बन्यो। अब यहाँनिर पोइन्ट्स एउटा 0,20 भयो, अर्को 0,0 भयो, अर्को 30,0 भयो, अर्को 20,10 भयो। अब यो अनुसार गर्दाखेरि भ्यालु सब्स्टिट्युट गर्नु है। यसमा 0,20 भनेको 30 इन्टु 0 प्लस 50 इन्टु 20 यो 1000 भयो। अर्को चाहिँ कति त 30 इन्टु 0 प्लस 50 इन्टु 0 भनेको कति आयो 0 आयो। यो भनेको 30 इन्टु 30 प्लस 50 इन्टु 0 भनेको 900 आयो र यो चाहिँ 30 इन्टु 20 प्लस 50 इन्टु 10 गर्दा यो 1100 आयो। म्याक्सिमम भयो किन 1100 सबभन्दा ठुलो, देयरफोर फङ्सन ह्याज म्याक्सिमम भ्यालु कति त 1100 एट 20,10। हामीलाई यो यहाँनिर पोइन्ट्स एबिसिडी लेखिरहनु पर्दैन, हामीले बुझ्नलाई लेखायो। एक्स को भ्यालु 20 र वाई को भ्यालु 10 भयो भने फङ्सनको भ्यालु म्याक्सिमम हुन्छ कति 1100 यसरी भन्नु पर्यो। अब नेक्स्ट क्वेसन अर्को। अब मसँग यहाँनिर क्वेसन छ सल्भ ग्राफिकली भनेको छ म्याक्सिमाइज z इक्वल्स टु 3x1 प्लस 5x2 सब्जेक्ट टु द कन्स्ट्रेन्ट 3x1 प्लस 2x2 इज लेस देन इक्वल टु 18। अब यहाँ x1 र x2 गरेर दिएको छ। फर्स्ट कतिको लागि x1 लाई मैले x एक्सिसतिर राख्छु अनि x2 लाई y एक्सिस, जस्तै a र b देला कहिले a भनेको x एक्सिसतिर राख्नु, b भनेको y, p र q देला फर्स्ट लेटरलाई x एक्सिसतिर राख्नु हैन, त्यसपछि भइहाल्यो। यहाँ मिलाउनु पर्दैन। जस्तै यहाँले 3x1 प्लस 2x2 इज लेस देन इक्वल टु 18 भन्दै त्यही मैले 3x1 प्लस 2x2 इक्वल्स टु 18 भने गिवन कन्स्टेन्ट एन्ड देयर करस्पोन्डिङ इक्वेसन। अर्को x1 इज लेस देन इक्वल टु 4 भने त्यही x1 इक्वल्स टु 4 भने, अर्को x2 इज ग्रेटर देन इक्वल टु 6 भने त्यही x2 इक्वल्स टु 6 भने, अनि अर्को x1 x2 ग्रेटर देन इक्वल टु भने थियो 0 भने त्यही यसलाई एउटा x1 इज ग्रेटर देन इक्वल टु 0 भने त्यही x1 इक्वल्स टु 0, अर्को x2 इज ग्रेटर देन इक्वल टु 0 भने त्यही x2 इक्वल्स टु 0 भन्यो। अब मलाई पोइन्ट्स चाहियो, तर पोइन्ट्सको लागि फर्स्टमा यो इक्वेसन छ 3x1 प्लस 2x2 इक्वल्स टु 18 छ। यदि इफ x1 इक्वल्स टु चाहिँ 0 भने कति आउँछ त 3 इन्टु 0 प्लस 2x2 इक्वल्स टु 18 पछि त 0 भइहाल्यो, x2 इक्वल्स टु 9 आयो, यो 0 भयो भने यो 9 भयो। त्यसै गरी इफ x2 इक्वल्स टु 0 भने कति आउने त 3x1 प्लस 2 इन्टु 0 इक्वल्स टु 18 भनेपछि यो त 0 भइहाल्यो। 3x1 इक्वल्स टु 18 भनेको x1 इक्वल्स टु 6 पछि x2 0 भने 6। लाइन कहाँबाट पास हुँदो रहेछ, लाइन पासेस थ्रु अथवा बाउन्ड्री अफ लाइन भनेको कति त 0,9 अर्को 6,0। यसको लागि टेस्ट पोइन्ट पनि लिइदिइहाल्नु है, किनभने अब तपाईँले कन्सेप्ट क्लियर भइसक्यो। टेकिङ टेस्ट पोइन्ट t 0,0
अनि पछि यसमा राख्दा 3 * 0 + 2 * 0 इज लेस देन इक्वल टु 18 भनेको 0 इज लेस देन इक्वल टु 0 ट्रु भयो पछि लाइन कन्टेन्स टेस्ट पोइन्ट अथवा अहिलेको लागि ओरिजिन किनभने मैले ओरिजिन ल्याएको छु त्यही ओरिजिन यसको लागि भ्यालु राख्दाखेरि अब मैले 1 2 3 4 मै बनाएँ x10 हुँदा x10 यतातिरको x1 यतातिर x2 x10 हुँदा 1 2 3 4 5 6 7 8 9 10 11 हुन्छ 9 त्यसै गरी x16 हुँदा 1 2 3 4 5 6 हुँदा 1 2 3 4 5 6 7 8 9 10 6 हुँदा 0 पछि एउटा लाइन यसरी तानिनु भयो अब टेकिङ टेस्ट पोइन्ट गर्दा पोजिटिभ आइरहेछ सरी ट्रु आइरहेछ भनेपछि ओरिजिन कन्टेन्ट गर्ने भयो त्यही यतातिर पनि फर्क्यो त्यसै गरी अब अरु यसमा चाहिएन के सिधै यसमा त के भनेछ x1 = 4 भनेछ के x1 = 4 भने त अघि मैले सुरुवातमा बुझाए थिएँ x = 0 भने नि ओरिजिन हुन्छ x1 = 1 भने यो हुन्थ्यो x1 = 2 x2 = 3 x2 = 4 यो लाइन x सरी 4 भयो के किनभने सधैँ त्यहाँ 4 नै हुन्छ x1 को भ्यालु सधैँ 4 हुन्छ यहाँ 4,0 होला 4,1 4,2 y x2 को भ्यालु चाहिँ चेन्ज हुन्छ है अहिले पनि मैले सुरुवातमै मिनिङ बुझाएको थिएँ त्यो अनुसार जस्तै तपाईलाई x = 2 लाइन भने नि यो लाइन यसरी जान्छ के है यो अनुसार तपाईले गर्नु पर्यो यति गरिसकेपछि अब त्यही भएर यो x1 = 4 मात्र भन्यान उले x1 कि 4 भन्दा सानो के अब 4 नै ट्याक्कै भन्थ्यो यो लाइन भइहाल्यो 4 भन्दा सानो भनेपछि त यतातिर हुनु पर्यो नि 4 भन्दा ठुलो भने उतातिर हुन्थ्यो नि 4 भन्दा सानो भनेपछि यतातिर पर्यो एउटा लाइन यो भयो अर्को x2 = 6 भन्छ अब x2 भनेको यतातिर मानेछु 1 2 3 4 5 6 x2 = 6 भनेपछि यसरी भयो है सिधै आउँछ उले 6 मात्र भने कि 6 कि 6 भन्दा ठुलो भनेपछि यतातिर पर्यो के यसरी माथिरै 6 भन्दा ठुलो हुन्छ 7 8 9 10 पर्यो अनि अर्को x1 = 0 भनेपछि यो पर्यो उले 0 मात्र भने त ग्रेटर देन इक्वल टु 0 भनेछ अर्को x2 = 0 भनेछ यो लाइन हो त्यो मात्र ग्रेटर देन इक्वल टु 0 भनेछ यति भइसकेपछि सबैको कमन एरिया भनेको यो पर्छ हेर्नु है तपाईको ग्राफमा हेर्नुस् यो पर्यो त्यहाँ एउटा पोइन्ट A भनेको यो 0,9 भयो अर्को यो B भनेको 0,6 भयो र यो अर्को C भनेको यो आउँछ कति नम्बर भन्दा 2, सायद पर्यो त 2, यसको लागि आउँछ ओके 2,6 यसको भ्यालु 2,6 आयो हैन अब हामीलाई के गर्नु पर्यो भन्दा म्याक्सिमाइजेसन गर्नु पर्यो भर्टिसेस अफ फिजिबल रिजन यहाँ लेखेको छ त भर्टेक्स अफ फिजिबल रिजन एउटा A भयो 0,9 अर्को B भयो 0,6 र अर्को C भयो 2,6 अब यसलाई पोइन्ट्स भयो हामीलाई क्वेशनमै सुरुवातमा मैले म्याक्सिमाइज गर भनेर भनेको छ कति त 3x1 z = 3x1 + 5x2 एउटा 0,9 भयो अर्को 0,6 भयो अर्को 2,6 भयो यसरी राख्दा 3 * यो 0 + 5 * 9 भनेको 45 हो त्यसरी यो भयो 3 * 0 + 5 * 6 भनेको 30 भयो त्यसरी यो भयो 3 * 2 + 5 * 6 भनेको 42 36 हो 36 म्याक्सिमम कति भयो त यो म्याक्सिमम भयो तर फंक्सनको भ्यालु म्याक्सिमम चाहिँ कति भयो त has maximum value 45 at 0,9 यसरी भन्यो यसमा सबै हामीले म्याक्सिमाइजेसन कुराहरु छ त्यही तपाईले कहिले काहीँ सिधै यस्तो टाइपको क्वेशन पनि दिन सक्छ है कहिले तपाईले यस्तो पनि दिन सक्छ x1 greater than equal to 2 यस्तो टाइपले दिन सक्छ यसमा दुईटा कन्टेन्ट भएको छ कहिले काहीँ x1 यस्तो 5 यसलाई छुट्याउनु पर्यो के एउटा उले भन्नु खोजेको यो कन्डिसन तपाईले प्लट गर्नु भने कसरी हुन्छ त 1 2 3 4 5 6 7 जस्तै 3 भन्दा चाहिँ ठुलो रे 1 2 3 यो 3 भयो 3 कि 3 भन्दा ठुलो रे अनि 5 अथवा 5 भन्दा चाहिँ सानो 3 4 5 यस्तो टाइपको लाइन भइरहन्छ हैन यो अनुसार पनि तपाईले प्लट गर्न सक्नु पर्यो भनेपछि अब अर्को यसमा मैले म्याक्सिमाइजेसन कुराहरु चाहिँ अब मिनिमाइजेसन कुराहरु चाहिँ त अब यो क्वेशनमा चाहिँ हामीलाई भनेको छ मिनिमाइज गर्नुपर्छ सल्भ द फलोइङ लिनियर प्रोग्रामिङ प्रब्लम ग्राफिकली भन्यो अब्जेक्टिभ फंक्सन मिनिमाइज भनेको छ z = 3x + 2y अनि पछि अनि अब्जेक्टिभ फंक्सनले हामीले कुरा गर्दा z = 3x + 2y लाई मिनिमाइज गर्नुपर्छ सब्जेक्टेड टु द कन्स्टेन्ट भनेको छ 5x + y इज ग्रेटर देन इक्वल टु 10 भनेको थियो तर मैले यसलाई 5x + y = 10 बनाएँ अर्को 2x + 4y इज ग्रेटर देन इक्वल टु 12 भनेको थियो तर 2x + y = 12 हो अर्को चाहिँ कति थियो त x + y इज लेस देन इक्वल टु 6 थियो तर x + y = 6 बनाएँ यति भइसकेपछि मलाई अब पोइन्ट्स चाहियो अहिले गरे जस्तै मैले यहाँ निकालि पनि सकेको छु x फर्स्ट इक्वेसनमा x0 भने y को भ्यालु 10 y0 भने x को भ्यालु 5 10 डिवाइडेड बाइ 5 गर्दा कति भयो त 2 तर x0 हुँदाखेरि 10 सल्भ गरेर हेर्नु होला
x0 भने y10 त्यही 0 हुँदा 10 y0 हुँदाखेरि y0 हुँदा 10 / 5 गर्दा 2 लाइन पासेस थ्रु 0, 10 एन्ड 2, 0 टेस्ट पोइन्ट लिए टेस्ट पोइन्ट यसलाई त 5 × 0 + 0 इज ग्रेटर देन इक्वल टु 10 भन्यो भनेको 0 चाहिँ 10 भन्दा ठुलो अथवा बराबर न ठुलो न बराबर मिलेन त्यही भएर फल्स लाइन डज नट कन्टेन्स ओरिजिन भन्यो त्यसैगरी सेकेन्डको लागि पनि x को भ्यालु 0 भयो भने y कति भयो त x0 हुँदा त 12 / 4 भने 3 भयो त्यही 0, 3 अर्को y0 भयो भने 12 / 2 गर्दा 6 त्यही लाइन पासेस थ्रु 0, 3 एन्ड 6, 0 भने यसलाई पनि टेस्ट पोइन्ट लिँदा 2 × 0 + 4 × 0 इज ग्रेटर देन इक्वल टु 12 आयो भनेपछि 0 इज ग्रेटर देन इक्वल टु 12 यो पनि फल्स भयो भनेको यसले पनि ओरिजिन कन्टेन गर्दैन र अर्को छ x + y इज लेस देन इक्वल टु 6 भनेको x + y = 6 भयो x0 भने y6 y0 भने x6 त्यही 0, 6 6, 0 लाइन पासेस थ्रु 0, 6 एन्ड 6, 0 टेकिङ टेस्ट पोइन्ट t 0, 0 गर्दा यहाँ चाहिँ 0 + 0 इज लेस देन इक्वल टु 6 भनेको 0 चाहिँ 6 भन्दा सानो अथवा बराबर करेक्ट आयो भनेपछि ट्रु भयो अब पोइन्ट प्लट गर्दाखेरि x0 हुँदाखेरि x0 हुँदा y कति y10 x0 हुँदा y10 यो भयो त्यसैगरी x2 हुँदाखेरि y0 हुन्छ यो भयो तपाईले ग्राफमा प्लट गर्दा यसलाई यस्तो टाइपको भन्यो अनि उले फल्स भनेको थियो त्यही फल्स भनेपछि यतातिर चाहिँ फर्क्यो यो लाइन त्यसैगरी अर्को छ हामीलाई x0 हुँदा y3 x0 हुँदाखेरि y3 र त्यसैगरी अर्को x6 हुँदाखेरि y0 भनेपछि यो लाइन चाहिँ यसरी पास भयो त्यो पनि फल्स आथ्यो त्यही यतातिर गयो ग्राफमा बनाउँदै हेर्नुहोस् है त्यसपछि अर्को छ 0 हुँदा 6 1 2 3 4 5 6 5 6 यहाँ भयो x0 हुँदा y6 अर्को x6 हुँदा y0 हुन्छ यो लाइन भयो यो पनि यसरी पास भयो तर यो चाहिँ के देखाछ ट्रु देखाछ त्यही यतातिर अर्को हामीसँग लाइन यसमा फेरि पनि भनेको छ यहाँनिर x y एउटा भनेको छ x इज ग्रेटर देन इक्वल टु 0 त्यही x इक्वल टु 0 भयो अर्को y इज ग्रेटर देन इक्वल टु 0 भनेको छ त्यही y इक्वल टु 0 भयो भनेपछि x इक्वल टु 0 भनेको y एक्सिस उले 0 मात्र भनेन कि 0 भन्दा ठुलो हुन्छ यतातिर पर्यो र y इक्वल टु 0 भनेको x एक्सिस 0 मात्र होइन कि 0 भन्दा ठुलो भयो तर यसो गर्दा सबैको एरिया परेको ठाउँ सबैको स्याडो पर्ने ठाउँ भनेको कुन हुन्छ यो पार्ट हुन्छ हेर्नुस् यो पार्टमा सबैको स्याडो पर्छ एउटा पोइन्ट यो a भयो अर्को पोइन्ट यो b भयो र अर्को पोइन्ट यो c भयो a b c c को भ्यालु त गर्ने लिन सक्यो यहाँ मेरोमा 0, कति भयो सरी 6, 0 यो b र a हेर्नको लागि मलाई ग्राफ हेर्नु पर्यो त्यस्तै ग्राफमा यहाँनिर छ कति त यो b को भ्यालु आउँदो रहेछ हेर्नु है ट्याक्कै एक्ज्याक्ट पोइन्ट आउँदैन a को भ्यालु चाहिँ 1,5 आउँदो रहेछ b को भ्यालु चाहिँ तपाईको ट्याक्कै पोइन्टमा आउँदैन तपाईले काउन्ट गर्न सक्नु पर्यो के किनभने प्रत्येक लाइन 0.1 हुँदै बढ्दै जान्छ त्यो तपाईको यहाँ a को भ्यालु 1.5 मा पर्दो रहेछ अनि x को भ्यालु चाहिँ x को भ्यालु 1.5 मा हो नि y को भ्यालु चाहिँ 2 भन्दा यहाँ माथि यहाँसम्म 2 हुन्छ 2 भन्दा 0.1 0.2 0.3 गर्दा 2.3 यसरी हुन्छ है त्यो ग्राफमा हेर्न पर्यो तपाईले यति भइसकेपछि अब यो भर्टेक्स अफ फिजिबल रिजन कति हो त भर्टेक्स अफ फिजिबल रिजन यो एउटा a भनेको 1,5 b भनेको 1.5, 2.3 र c भनेको 0,6 अब हामीलाई यहाँनिर यसलाई म्याक्सिमाइज सरी यसमा हामी मिनिमाइज गर्नु छ मिनिमाइज गर्दाखेरि यहाँनिर पोइन्ट्स त्यसपछि यहाँनिर z भनेको हामीसँग यहाँनिर क्वेसनमा मिनिमाइज हुन दिएको छ 3x + 2y भनेपछि यहाँनिर एउटा पोइन्ट 1,5 अर्को 1.5, 2.3 अर्को 6, 0 3 × 1 + 2 × 5 भनेको 3 × 1.5 + 2 × 2.3 यो 3 × 6 + 2 × 0 यो गर्दा 18 भयो यो तपाईको यसको भ्यालु हुँदो रहेछ 9.1 है यो 9.1 र यो अर्को हुँदो रहेछ 30 मिनिमम हो अघि म्याक्सिमम भनेर चाहिँ अहिले मिनिमम खोज्यो के therefore function as minimum value at कति भयो त 1.5, 2.3 यसलाई तपाईले यसलाई भन्न पर्यो ए पछि अर्को छ अर्कोमा चाहिँ हामीलाई अर्कोमा फेरि म मिनिमाइज भएको गराउँछु अर्को क्वेशन अब यहाँ मिनिमाइजेसनलाई अर्को क्वेशन छ सल्भ ग्राफिकली मिनिमाइज z = 50x + 40y भन्छ यहाँ 50x + 40y लाई चाहिँ हामीले के गर्नु पर्यो मिनिमाइज गर्नु पर्यो सब्जेक्टेड टु द कन्स्टेन्ट हुनेछ हैन सल्भ ग्राफिकली मिनिमाइज z = 50x + 40y 6x + 3y इज ग्रेटर देन इक्वल टु 30 6x + 3y इज ग्रेटर देन इक्वल टु 30 थियो त्यही भएर मैले 6x + 3y = 30 बनाएँ
अर्को 3x + 3y इज ग्रेटर देन इक्वल टु 18 थियो, त्यही मैले 3x + 3y = 18 बनाएँ। अर्को x इज ग्रेटर देन इक्वल टु 0 छ, त्यही मैले x = 0 बनाएँ। अर्को y = ग्रेटर देन इक्वल टु 0 छ, त्यही मैले y = 0 बनाएँ। अब फर्स्ट इक्वेसनबाट x र y को भ्यालु निकालौँ। अघि जस्तै यदि x 0 भयो भने x 0 भने y कति हुन्छ त 30/3 भनेको 10 भयो। त्यसरी y 0 भयो भने यति पार्ट 0 हुने भनेपछि 30/6 भनेको 5 भयो। एउटा 0,10 भयो, अर्को 5,0 भयो। टेस्ट पोइन्ट लायौँ, टेस्ट पोइन्ट 0,0 राख्दा 6 × 0 + 3 × 0 इज ग्रेटर देन इक्वल टु 30 हुन्छ भनेको 0 इज ग्रेटर देन इक्वल टु 30। 0 भन्दा चाहिँ 30 भन्दा चाहिँ 0 ठुलो अथवा बराबर मिलेन, तर लाइन डज नट कन्टेन ओरिजिन भने। तर सेकेन्ड इक्वेसनमा पनि 3x + 3y = 18 थियो। x भ्यालु 0 भयो भने y 18/3 हुन्छ, त्यही भएर 6 भयो, 0,6 एउटा। अर्को y 0 भयो भने 18/3 गर्दा 6,0, त्यहाँ लाइन पासेस थ्रु 0,6 र 6,0। यसलाई पनि टेकिङ टेस्ट पोइन्ट गरेँ 3 0,0 लिएर, यो गर्दा पनि 0 इज ग्रेटर देन इक्वल टु 18 भन्यो, यो भनेको फल्स छ, यसले पनि ओरिजिन कन्टेन गरेन। अब यसलाई प्लट गरौँ है। यसलाई प्लट गर्दा x को भ्यालु 0 हुँदाखेरि 1 2 3 4 5 6 7 8 9 10 तपाईहरु ग्राफमा प्लट गर्दा स्केल लेख्नु होला। यतातिर y भयो, यतातिर x भयो। स्केल भनेको तपाईको 1 लार्ज बक्स इक्वल्स टु 1 युनिट हुन्छ यहाँ। त्यसरी मानेर 1 2 3 4 5 6 7 8 9 10। अब तपाईलाई यहाँनेरि 0 हुँदा 10, x 0 हुँदा 10 र त्यसैगरी अर्को x 5 हुँदाखेरि 0 y। यो लाइन यसरी ड्रा गरे, फल्स आथ्यो त्यहाँ माथितिर फर्क्यो। त्यसै अर्को चाहिँ 0 हुँदा 6, 0 हुँदा 6 र अर्को x भ्यालु 6 हुँदाखेरि 0। यसलाई ड्रा गर्नुस्, यसलाई ड्रा गर्दा यस्तो टाइप लाइन भयो, यो पनि फल्स आथ्यो त्यहाँ यतातिर गयो। अर्को x इक्वल्स टु अर ग्रेटर देन 0 भनेको छ, त्यहाँ यतातिर पर्यो। अर्को y इज ग्रेटर देन इक्वल टु 0 भनेपछि यतातिर पर्यो, यता नर्मल भयो। अब सबैको स्याडो परेको ठाउँ भनेको अहिले केसलाई कस्तो हो भने सबैको स्याडो भनेको माथितिर फर्काछ सबै। यो ठाउँमा यहाँदेखि मात्र फर्काछ भने यो भन्दा माथितिरको सबै एरिया उसको भयो के फिजिबल रिजनको। तर तपाईलाई कहिलेकाहीँ मिनिमाइजेसन केसमा चाहिँ यस्तो ओपन पनि बन्न सक्छ। मिनिमम भ्यालु थाहा भयो हुन्छ, तर यस्तो ओपन पनि बन्न सक्छ। म्याक्सिमाइजेसन त क्लोज बन्छ नै, मिनिमाइजेसन केसमा यस्तो ओपन पनि बन्छ। अब तपाईले कुन पोइन्ट लिनुहुन्छ? एउटा पोइन्ट तपाईको यो हुन्छ, यो भनेको a माने मैले 0,10 भयो। अर्को b भनेको यो भयो, यसलाई मैले ग्राफ नै हेर्न पर्यो। र अर्को भनेको यो भयो, किन यस्तो लाइन गएको छ, यहाँ भन्दा माथि गएको छ। यो c भयो, यो भनेको त 6,0 भयो। अब b को लागि हामीले ग्राफमा निकाल्दा यो 4,2 हुँदो रहेछ है। 4,2 ग्राफमा निकाल्दा 4,2 भयो। अब हामीलाई यहाँनेरि भर्टेक्स अफ फिजिबल रिजन भनेको भर्टिसेस अफ फिजिबल रिजन कति कति आयो? एउटा हुँदो रहेछ तपाईको 0,10 a भयो, b मा 4,2 र c मा 6,0 भनेपछि अब यहाँनेरि पोइन्ट्स, यहाँनेरि फंक्सन z थियो, हामीले म्याक्सिमाइज गर्नुपर्छ। यहाँनेरि कति थियो त 50x + 40y हो, 50x + 40y 40y। अब यहाँनिर हामी पोइन्ट्स राखौँ। एउटा 0,10 भयो, 0,10 भने 9 हो नि हैन कि 10 हो? 10 हो सरी। भनेपछि 0,10 भनेपछि यो 50 × 0 + 40 × 10 गर्दा यो 400 भयो। अर्को हामीसँग 4,2 छ, 4,2 हुँदाखेरि 50 × 4 + 40 × 2 भयो। भनेपछि यो कति आउनुभयो त? यसको भ्यालु 200 अनि यो 80, 280 भयो। अर्को चाहिँ हामीसँग कति छ त 6,0 छ। भनेपछि यो 50 × 6 + 40 × 0 गर्दा 300 भयो। सबभन्दा सानो कुन भयो? मिनिमम। भनेपछि फंक्सन एज मिनिमम भ्यालु 280 एट 4,2। यो 4,2 हुन्छ मिनिमम रहेछ। यसरी तपाईले यो क्वेसन सल्भ गर्न सक्नुहुन्छ। यसमा मैले ग्राफिकल मेथडको कुरा गरेँ है, लिनियर प्रोग्रामिङको। तपाईले कहिलेकाहीँ वर्डमा प्रब्लमहरु दिन सक्छ। त्यो वर्डमा प्रब्लम भने त्यसलाई कसरी कन्स्ट्रेन्टमा कन्भर्ट गर्ने त्यो नेक्स्ट क्लासमा मैले सिकाएको छु, जसको लिंक मैले तल डिस्क्रिप्सनमा प्रोभाइड गर्दैछु। यो क्लास चाहिँ यति नै। थ्यांक यू।